रासायनिक मलका लागि नेपाल पूर्ण रूपमा आयातमा निर्भर आएको छ अन्य राष्ट्रहरूको जस्तो मलको स्टक मौजदाद राख्ने कुरा त धेरै परको विषय भयो आवश्यक मल पनि समयमा आयात हुन नसक्दा नेपालमा हरेक वर्ष रासायनिक मलको हाहाकार हुने गरेको छ यो वर्ष पनि मलको चरम अभाव भएपछि प्रधानमन्त्रीको स्तरबाट समेत पहल गर्नु परेको थियो तर सरकारले कहिले पनि पाठ सिकेन र आवश्यक मात्र होइन केही बढी भण्डारण गर्ने सोच समेत कुनै पनि सरकारले नगर्दा खेतीको समयमा मल अभाव हुँदा कृषकहरू आजी भइसकेका छन् एक रिपोर्ट नेपालको आर्थिक उन्नतिका लागि कृषि क्षेत्रको विकास अपरिहार्य रहेको भनेर भन्ने गरिए तापनि कृषकले अनेक समस्याको सामना गरिरहनु परेको छ खेती लगाउने र मल हाल्ने समयमा मल नपाएर हाहाकार हुने अवस्था हरेक वर्ष आउने गरेको छ कहिले ठेकदारले मल नल्याउने कहिले बजेटको अभावमा मल आयात हुन नसक्ने कहिले कलकत्ता बन्दरगाह ढिलाइ हुने समस्याले चाहिने बेलामा कृषकले मल नपाउने समस्या धेरै वर्षदेखि नै रहँदै आएको छ यस वर्ष धानबालीमा मल हाल्ने बेलामा मलको हाहाकार भएको थियो पहुँचको आधारमा मल ल्याउने ठेक्का पाएका ठेकदारले मल नल्याएपछि यस्तो समस्या आएको हो रासायनिक मलको चरम अभाव भएपछि छोटो बाटोबाट मल ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेशी प्रधानमन्त्रीसँग टेलिफोनमा कुराकानी गरेपछि पचास हजार टन युरिया मल नेपाललाई उपलब्ध गराउन बंगलादेश सहमत भएको थियो तर समयमा मल नेपाल आइपुगेन कृषकको समस्या जहाँको त्यही रह्यो तर अब नेपालले प्रधानमन्त्रीको स्तरबाट पहल गरेको सात महिनापछि बंगलादेशबाट आयात गरिएको युरिया नेपाल भित्रिन सुरु भएको छ पहिलो खेपमा पच्चीस टन युरिया नेपाल ल्याउन लागि हो कलकत्ता बन्दरगाहमा भने बंगलादेशबाट बाइस हजार टन युरिया मल आइपुगेको छ दोस्रो खेपमा दस दो हजार टन युरिया मल बंगलादेशबाट ल्याउने योजना रहेको छ तर यसमा केही ढिलाइ भइरहेको छ कृषि सामग्री कम्पनी र बंगलादेशको सरकारी कम्पनी बंगलादेश केमिकल इण्डस्ट्रिज बीच गत पुसमा भएको सहमति अनुसार आगामी वैशाखसम्म मल आयात गरिनेछ उता ग्लोबल टेण्डर मार्फत नेपालले खरिद गरेको रसायनिक मल नेपाल भित्रिने क्रम जारी रहेको छ सा। कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गरेको तीस हजार टन युरिया र तीस हजार टन डीएपी मल विभिन्न नाका हुँदै नेपाल भित्रिरहेको छ अहिले विराटनगर वीरगंज र भैरवाह नाकाबाट मल भित्रिरहेको कृषि सामग्री कम्पनीले जनाएको छ नेपालले आयात गरेको मल विराटनगरमा जोगबनीबाट रेलमार्फत आयात भइरहेको छ भने वीरगंजमा सिर्सिया सुखा बन्दरगाह र भैरवाहमा सुनौलीबाट भित्रिरहेको छ नेपालले सिङ्गापुरको कम्पनी र भारतीय कम्पनी मार्फत मल झिकाएको हो साठी हजार टन मल ल्याउने क्रममा अधिकांश मल नेपाल ल्याइपुर्याइएको र अब केही मात्र मल नेपाल ल्याउन बाँकी रहेको पनि कृषि सामग्री कम्पनी लिमिटेडको भनाइरहेको छ तीन हप्ता अगाडि पनि नेपालले आयात गरेको तीस हजार टन युरिया मल विभिन्न जिल्लामा पठाई बिक्री वितरण भइरहेको पनि कृषि सामग्री कम्पनीले जनाएको छ